एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत हामी यहाँ फाइनेन्सियल स्टेटमेन्टका केही पार्टहरू पढ्न जाँदैछौँ, जसले हामीले यो भिडियोभन्दा यसअघिका भिडियोमा हामीले फाइनेन्सियल स्टेटमेन्टसँग सम्बन्धित केही कन्सेप्टहरू लिएका थियौँ। त्यसमा हामीले फाइनेन्सियल स्टेटमेन्ट भनेपछि हामीले यति कुराहरू कभर गर्छ, जसमा हाम्रो के थियो त्यसमा एउटा इन्कम स्टेटमेन्ट और ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट र हाम्रो यसमा थियो ब्यालेन्स सिट र अर्को भयो चेन्ज इन द इक्विटी र यसमा हाम्रो अर्को के पर्थ्यो त नोट्स टु एकाउन्ट्स, सिग्निफिकेन्ट नोट्स टु एकाउन्ट्स पनि भनिन्छ यसलाई, र क्यास फ्लो स्टेटमेन्ट। र यसरी हामीले एउटा फाइनेन्सियल स्टेटमेन्ट कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट भनेपछि हामीले यी कुराहरू चाहिँ सामान्यतया चाहिँ हामीले जेनरली चाहिँ बुझ्नुपर्ने हुन्छ भन्ने कुरा भयो। र यसपछि हामीले यसमा हेरेको भनेको टाइप अफ द इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टका प्रकारहरू, कसरी चाहिँ इन्कमहरूलाई र एक्सपेन्सेसहरूलाई कसरी प्रेजेन्ट गर्ने र त्यसमा भएका गेनहरूलाई र लसहरूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ फरक फरक किसिमका रहेका हुन्छन्। त्यसमा हाम्रो रहेको थियो इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टमा हाम्रो नम्बर एमा रहेको थियो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र नम्बर बीमा थियो हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट, क्लासिफाइड इन्कम स्टेटमेन्ट भयो। र यसमा हामीले सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट अन्तर्गत हामीले हेरेका थियौँ यसका फर्मेटहरू है। यसअघिका भिडियोहरू यदि हजुरहरूले हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त यसमा। र हामीले यसमा सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको बारेमा हामीले यसरी हेरेका थियौँ, जसमा हाम्रो जुन यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट सानो अर्गनाइजेसन, साना सङ्गठनहरूको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा हामीले अलरेडी हेरिसकेका छौँ। र जसमा अब हामीले टोटल इन्कम र टोटल आयहरूलाई चाहिँ डाइरेक्टली हाल्ने, जसमा चाहिँ अपरेटिङ र नन अपरेटिङ इन्कमहरूलाई नछुटाइकन चाहिँ यसले चाहिँ राख्ने गर्दछ। र यसमा अपरेटिङ प्लस नन अपरेटिङ इन्कम पनि र एक्सपेन्सेसहरूलाई पनि एकै ठाउँमा राख्ने गर्दछ हो। यसरी हाम्रो फर्मेट रहेको थियो, जसमा हामीले 3वटा कोलम बनाउँथ्यौँ, पार्टिकुलर्स, रुपिज र रुपिज है। नेट सेल्स अर द सर्भिस रेभिन्युज र जसमा हामी एड गर्छौँ अदर इन्कम्स एन्ड द गेन्स, र त्यसपछि हामीले के निकाल्यौँ टोटल रेभिन्युज। र त्यसबाट हामीले कस्ट अफ द गुड्स सोल्ड अर द कस्ट अफ द सर्भिसेस र अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस, अदर फाइनेन्सियल एक्सपेन्सेस एन्ड द लसेस। र त्यसपछि हामीले सबै एक्सपेन्सेसहरू टोटल रेभिन्यूबाट घटाइसकेपछि के आउँछ त नेट इन्कम बिफोर ट्याक्स भन्ने कुरा भयो। र त्यसबाट हामी के घटाउँछौँ प्रोभिजन फर ट्याक्सेसन अर द ट्याक्स पेएबल हो। यसरी घटाइसकेपछि हामी जति एमाउन्ट आउँछ त्यो भने के हो त नेट इन्कम आफ्टर ट्याक्स, जसमा हामीले ट्याक्स घटाइसकेका छौँ हो। यसरी चाहिँ हामीले यसअघिका भिडियोमा एकदमै डिपमा चाहिँ यसमा हामीले के गरेको त पढिसकेका थियौँ है त। र अब हामीले त्योसँग सम्बन्धित एउटा इक्जाम्पल पनि हेरेका थियौँ, त्यसमा हामीले यसमा एडजस्टमेन्टका कुराहरू पनि गरेका थियौँ है। र आज चाहिँ हामीले यसमा पढ्ने भनेको मल्टी स्टेप इन्कम स्टेटमेन्ट अथवा क्लासिफाइड इन्कम स्टेटमेन्ट पनि भनिन्छ जसलाई है। र त्यसको हामीले फर्मेटका साथसाथै यसको डेफिनेसनहरू पनि भयो, यसलाई कस्तो इन्कम स्टेटमेन्ट हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनिन्छ, र यससँग सम्बन्धित हामी एउटा इक्जाम्पल पनि गर्छौँ। र त्यसपछि हामी अरू कन्सेप्टहरूमा जान्छौँ। र हाम्रो रहेको छ नम्बर बी अन्तर्गत हामीले अलरेडी ए त हेरिसक्यौँ सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट भनेर। र यसमा हाम्रो रहेको छ आजको टपिक मल्टी स्टेप इन्कम स्टेटमेन्ट। जसलाई हामी के भन्छौँ त क्लासिफाइड इन्कम स्टेटमेन्ट पनि भन्छौँ। अर्थात् हाम्रो के हो त यो भनेको बहुचरणहरू आय विवरण भनिन्छ, जसलाई के भनिन्छ बहुचरणहरू आय विवरण, जसमा के हुने गर्दछ भन्दाखेरि यो अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेसहरूलाई छुट्टा छुट्टा हेडिङमा राख्ने गरिन्छ। र त्यसपछि अर्को के हुन सकिन्छ अपरेटिङ इन्कम र नन अपरेटिङ इन्कमहरूलाई पनि यसले छुट्टा छुट्टै नै राख्ने गरिन्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ है। जुन हाम्रो अपरेटिङ एक्सपेन्सेस भने के हो त भन्दाखेरि व्यवसाय सञ्चालन गर्दाखेरि एउटा अपरेटिङ हुन्छ नि, अपरेसन गर्दाखेरि चाहिँ लागेको खर्चहरू, र नन अपरेटिङ भने चाहिँ व्यवसायसँग सम्बन्धित नभएका खर्चहरू, व्यवसायको सञ्चालनसँग सम्बन्धित नभएका खर्चहरूलाई चाहिँ हामीले के भन्छौँ नन अपरेटिङ एक्सपेन्सेस। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ रहेको छ एकल चरण आय विवरणको वैकल्पिक आय विवरण बहुचरण आय विवरण हो। यसमा नाफा वा नोक्सान निर्धारण गर्नका लागि खर्चहरूलाई बहुविभागमा छुट्याए
आय आम्दानीबाट घटाइन्छ भने चाहिँ खर्चहरूलाई चाहिँ केमा डिभाइड गरिन्छ त विभिन्न प्रकारमा। त्यो भनेको त्यो एउटा के हो त, एउटा अपरेटिङ एक्सपेन्सेस हो, अर्को भनेको नन अपरेटिङ एक्सपेन्सेस हो। र यो दृष्टिकोण तब मात्र प्रयोग गरिन्छ जब त्यहाँ धेरै खर्चका बुदाहरू हुन्छन् र यसलाई सजिलै बुझ्ने गरी जानकारी गराइन्छ। बहुचरण नाफा नोक्सान विवरणले रिपोर्टिङ आय आम्दानी र खर्चहरूलाई नन अपरेटिङ आय आम्दानी र खर्चहरूबाट अलग अलग वर्गमा वर्गीकरण गरी नाफा वा नोक्सान निर्धारण गरिन्छ। यसलाई वर्गीकृत आय विवरण पनि भनिन्छ। यसलाई के भनिरहेछ हामीले, क्लासिफाइड, अर्थात् हाम्रो वर्गीकृत विवरणको ढाँचा पनि भनिरहेछ है। अब हामीले यसको फर्मेट हामी हेरौँ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट, जुन चाहिँ बिग अर्गनाइजेसनहरूको लागि चाहिँ एकदमै स्विचेबल हुने गर्दछ। यो भयो हाम्रो यसमा मल्टी स्टेप्स इन्कम स्टेटमेन्ट। फर द इयर इन्डेड। अब हाम्रो यदि कुन पिरियडको दिएको छ भनेदेखि हामी लेख्छौँ, यसमा हाम्रो छ पार्टिकुलर्स, यसमा नि 3वटा कोलम छ है त, पार्टिकुलर्स रुपिज। र यसमा हाम्रो नेट सेल्स रेभिन्यू हुन्छ है। यसले चाहिँ खर्चलाई मात्रै चाहिँ अपरेटिङ र नन अपरेटिङ एक्सपेन्सेस भनेर छुट्याउने रहेछ है यो मेथड अनुसार। जस्तै हाम्रो यहाँ भयो नेट सेल्स रेभिन्यू। नेट सेल्स रेभिन्यूबाट हामीले के घटाउनु पर्ने भयो त, एक्सपेन्सेसहरू। सुरुमा हामी अपरेटिङ एक्सपेन्सेसलाई मात्रै घटाउँछ है। त्यसमा कस्ट अफ गुड्स सोल्ड, जसमा हाम्रो कस्ट अफ गुड्स सोल्डमा के भयो, त्यसमा एउटा ओपनिङ स्टक। यति हाम्रो ओपनिङ स्टक छ भनेदेखि ओपनिङ स्टकलाई हामीले यहाँ राख्छौँ र त्यो ओपनिङ स्टकमा हामी के राख्छौँ, नेट पर्चेज एड गर्छौँ, नेट पर्चेजलाई। र नेट पर्चेजलाई हामीले एड गरेपछि त्यसमा हाम्रो के हुन सकिन्छ, पर्चेज गर्दा लागेको जुन हाम्रो क्यारिज इन्भर्टेड्सहरू। र अर्को हाम्रो यसै गरी हुन्छ वेजेजेस, र वेजेजेसमा हाम्रो यो भयो। र वेजेजेस पछि अरू हाम्रो खर्चहरू जुन चाहिँ म्यानुफ्याक्चर गर्दाखेरि, उत्पादन गर्दाखेरि लागेको खर्चहरू, अल अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। र यसरी हामीले ओपनिङ स्टक प्लस नेट पर्चेस प्लस क्यारिज इनवर्ड प्लस वेजेस प्लस अल अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस एड गरिसकेपछि हाम्रो यो आउनु भनेको के हो त, कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स है। के हो त यो भनेको, कस्ट अफ गुड्स अभाइलेबल फर सेल। र यसमा हामीले अब लेस गर्छौँ केलाई त, क्लोजिङ स्टकलाई। क्लोजिङ स्टकलाई हामीले यसरी लेस गर्दाखेरि के आउने भयो त, हाम्रो कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्सबाट क्लोजिङ स्टक घटाइसकेपछि हाम्रो जति पनि एमाउन्ट रहन्छ नि हो, त्यो अमाउन्ट भनेको के हो त, हाम्रो यो टोटल कस्ट अफ द गुड्स सोल्स आउने भयो। यो के हो त, हाम्रो कस्ट अफ द गुड्स सोल्स। र यसरी हाम्रो टोटल यो जुन नेट सेल्स रेभिन्यूबाट हामीले कस्ट अफ द गुड्स सोल्स घटाएपछि हाम्रो आउने भनेको के हो त भनेको, त्यो भनेको हाम्रो ग्रस प्रफिट। यसरी हामीले ग्रस प्रफिट निकाल्न सक्छौँ, नेट सेल्स माइनस कस्ट अफ द गुड्स अभाइलेबल, कस्ट अफ द गुड्स सोल्ड है। यो चाहिँ हाम्रो अभाइलेबल नभएर जुन पनि हामीले वस्तु बेचेको हुन्छ नि त्यो वस्तुको चाहिँ कस्ट हो है। र यसमा हामीले अर्को के गर्नुपर्ने हुन्छ त,
अरू लेस अपरेटिङ एक्सपेन्सेसहरू भनेपछि यो भनेको यो कस्ट अफ द गुड सोल्स भनेको चाहिँ जुन वस्तु उत्पादन गर्दाखेरि लागेको खर्चहरू भयो। र अब हामी ग्रस प्रफिटबाट हामी के घटाउँछौँ त लेस अपरेटिङ एक्सपेन्सेस भनेपछि यो व्यवसाय सञ्चालन गर्दाखेरि लागेको लागत भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसमा अपरेटिङ एक्सपेन्सेस र यसमा हाम्रो अपरेटिङ एक्सपेन्सेस भनेर हामीले यसले हेडिङ अनुसार छुट्याउन सक्छौँ। नम्बर एमा हुन्छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, प्रशासनिक खर्च भनिन्छ यसलाई। प्रशासनिक खर्चहरू भयो है। र हाम्रो प्रशासनिक खर्च अन्तर्गत पर्ने भने के हो त स्यालेरी, रेन्टहरू भयो, अडिट फी भइहाल्यो, डिप्रिसिएसन भइहाल्यो। डिप्रिसिएसन त कस्तो डिप्रिसिएसन भन्दाखेरि डिप्रिसिएसन अन द फर्निचर, जुन फर्निचरहरू हाम्रो अफिसमा चाहिँ युज गरिएको हुन्छ है, त्यस्तो खर्चलाई मात्रै बुझिन्छ। र अब हाम्रो के हुन सकिन्छ त अब यसमा अरू रेन्टहरू भयो, इन्सुरेन्सहरू भयो है। र यसमा अब हामी यहाँ लेखौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत हाम्रो यसमा पर्ने गर्दछ स्यालेरी, रेन्ट, इन्सुरेन्स प्लस यदि कुनै पनि हाम्रो इयर इनमा तिर्न बाँकी हाम्रो दायित्व छ भनेदेखि त्यसलाई हामीले के गर्छौँ एड गर्छौँ आउटस्ट्यान्डिङ माइनस। र हामीले यदि एडभान्सको रूपमा अलरेडी पेड गरिसकेका छौँ भनेदेखि त्यसलाई घटाउँछौँ। भनेपछि आउटस्ट्यान्डिङलाई जोड्नु पर्यो र हाम्रो यो एडभान्स एक्सपेन्सेसलाई के गर्नु पर्यो घटाउनु पर्यो। र यसमा हामीले अरू जोड्न सक्ने भने के हो त प्रिन्टिङ एन्ड द स्टेसनरी, प्रिन्टिङ एन्ड स्टेसनरी। र यो अब यसमा हामीले के गर्न सक्छौँ त यो सबै हामीले एड गर्छौँ। र यसमा अरू हाम्रो हुने भनेको के हो त यो सबै एक्सपेन्सेस भयो। र त्यसपछि हाम्रो अडिट फी पनि पर्ने गर्दछ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत है, अडिट फिज। र अडिट फिज पछि हाम्रो छ अदर अफिस एक्सपेन्सेसहरू। अदर अफिस एक्सपेन्सेस भयो र त्यसमा हामीले के गर्छौँ त डिप्रिसिएसनलाई हामीले घटाउँछौँ, डिप्रिसिएसन। र यसरी हामीले टोटल एडिएम एक्सपेन्सेसलाई यो हाम्रो जुन कोलम छ नि यो कोलममा राख्न सक्छौँ। र अब हामीले जुन हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रशासनिक खर्चहरूको त्यो टोटललाई हामीले यहाँ राख्छौँ है यो सब टोटलमा। र यसमा अब हामीले अरू एड गर्नुपर्ने भनेको के हो त अरू हाम्रो अपरेटिङ एक्सपेन्सेसमा ए नम्बरमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आयो। र हाम्रो नम्बर बीमा के हुने गर्दछ त यसमा पर्ने भनेको सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेपछि के भयो भन्दाखेरि वस्तु तथा सेवाहरू बेच्दाखेरि लागिएको खर्चहरू भनेर चाहिँ यसलाई बुझिन्छ है त सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस। र यो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र हाम्रो पर्ने भने के हो त क्यारेज आउटवार्ड, क्यारेज इनवार्ड भने चाहिँ हाम्रो वस्तु उत्पादन गर्दाखेरि अथवा वस्तु जुन हाम्रो र मेटेरियल ल्याउँदाखेरि
परेको खर्च भयो। र क्यारेज आउटवर्ड भने चाहिँ हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन भने चाहिँ वस्तु चाहिँ बेच्दाखेरि अथवा वस्तु चाहिँ वितरण गर्दाखेरि लागेको खर्च भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र पर्ने गर्दछ क्यारिज आउटवर्ड। के छ यसमा? क्यारिज आउटवर्ड। र यो क्यारिज आउटवर्ड पछि अर्को हाम्रो पर्न सक्ने भने के हो त? ब्याड डेट भने चाहिँ यो हाम्रो सेलसँग सम्बन्धित भयो नि त। यदि हामीले कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि संस्थालाई हामीले गुड्सहरू क्रेडिटमा अर्थात् उधारोमा बेचेको अवस्थामा हाम्रो यो ब्याड डेटहरू आउने गर्दछ। कस्तो अवस्थामा ब्याड डेट आउनु भनेदेखि यो हामीले उधारोमा हामीले वस्तु तथा सेवा त वितरण गर्यो, तर केही समयपछि जुन हाम्रो डेप्टर्स हुन्छ नि, हो डेप्टर्सले चाहिँ पे गर्न चाहिँ सकेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुन्छ त? ब्याड डेट आउन सकिन्छ। हामीले जस्तो कन्डिसनहरू सबै फलो गरे पनि हामीले त्यो अमाउन्ट रिकभर गर्न नसकेको खण्डमा पुग्छ नि, हो त्यस्तो अवस्थामा के हुन्छ त? हाम्रो यो ब्याड डेट चाहिँ आउने गर्दछ। र यसपछि आउने भने के हो त? डिस्काउन्ट अलाउड। डिस्काउन्ट अलाउड है त। डिस्काउन्ट अलाउडमा अब हाम्रो डिस्काउन्ट अलाउड पनि हाम्रो यो सेलिङसँगै सम्बन्धित छ। कसरी सेलिङसँग सम्बन्धित छ भन्दाखेरि जुन हामीले डिस्काउन्ट दिने भनेको चाहिँ अब यदि हामीले क्रेडिटमा बेचेको अवस्थामा यसरी हामीले सेल्सहरू बेच्छ नि, हो सेल्सहरू गरिएको अवस्थामा मात्रै डिस्काउन्ट दिने हो नि त होइन। त्यस कारणले गर्दाखेरि डिस्काउन्ट अलाउड पनि हामीले के बुझ्छौँ त? सेलिङसँग चाहिँ सम्बन्धित रहेछ भनेर बुझ्छौँ। र यसपछि अर्को रहेको छ हाम्रो मार्केटिङ एक्सपेन्सेस भने चाहिँ एडभर्टिजमेन्ट एक्सपेन्सेसहरू भयो है। यसरी आफ्नो गुड्सहरूलाई र सामान वस्तुहरूलाई चाहिँ कसरी एडभर्टिजमेन्ट गर्ने, मार्केटिङ कसरी गर्ने भने चाहिँ त्यो हाम्रो सेलसँग सम्बन्धित भयो नि त। त्यस कारणले गर्दा यो हामीले सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस हेडमै राख्यौँ। र यसपछि हामीले जति पनि यो टोटल आउँछ नि हामीले यसरी यसलाई राख्छौँ, यो हामीले यसलाई यहाँ घटाउँछौँ। र यसपछि अर्को भने के छ त? हाम्रो नम्बर सीमा रहेको छ यो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस पछि फाइनेन्सियल एक्सपेन्सेस। फाइनेन्सियल एक्सपेन्सेस भने के भयो भन्दाखेरि यो जुन फाइनेन्सियल्स भन्ने बित्तिकै यो हामीले यदि कुनै पनि हामीले लोन लिएको छ भनेदेखि अथवा डिबेन्चर हामीले यदि इस्युड गरेको छ भनेदेखि त्यस्तो अवस्थामा यो ब्याज खर्चहरूलाई चाहिँ यो फाइनेन्सियल एक्सपेन्सेस अन्तर्गत राख्ने गर्दछ है त। यो फाइनेन्सियल एक्सपेन्सेस भने चाहिँ के भयो त? हाम्रो ब्याज खर्च जसलाई हामीले के भन्छौँ? इन्ट्रेस्ट पेड। र यसरी हामीले इन्ट्रेस्ट पेडहरूदेखि लिएर हामीले सम्पूर्ण खर्चहरू हुन्छ नि, यो ए बी र प्लस सी हुन्छ नि, हो तिनवटा खर्चहरू हामीले जोडेर यो जुन सबै खर्चहरू हुन्छ नि, हो यो जोडिसकेपछि त्यो एमाउन्टहरू हामीले घटाउनु पर्ने हुन्छ यो ग्रस प्रफिटबाट है। ग्रस प्रफिटबाट यो घटाइसकेपछि आउने एमाउन्ट भने के हो थाहा छ? यो भनेको अपरेटिङ प्रफिट आफ्टर इन्ट्रेस्ट भनिन्छ। यसलाई के भन्छ त? अपरेटिङ प्रफिट आफ्टर इन्ट्रेस्ट। हामीले इन्ट्रेस्ट घटाइसकेको छ नि त, त्यही भएर अपरेटिङ प्रफिट आफ्टर इन्ट्रेस्ट। आफ्टर इन्ट्रेस्ट भने चाहिँ हाम्रो यो आउने भयो। र अपरेटिङ प्रफिट आफ्टर इन्ट्रेस्टमा अब हामीले के जोड्छौँ त? नन अपरेटिङ इन्कमलाई जोड्छौँ है। यसमा पनि हाम्रो नन अपरेटिङ इन्कमहरू पनि छुटाउने भयो है। नन अपरेटिङ इन्कम भयो है त। यसमा नन अपरेटिङ इन्कम र त्यसपछि यसमा अरू के आउँछ त? नन अपरेटिङ इन्कम पछि हामीले यसमा जोडिसकेपछि हाम्रो आउने भनेको नेट प्रफिट आफ्टर ट्याक्स। यसमा हाम्रो ट्याक्स पनि घटाउनु पर्यो, बिफोर ट्याक्स भन्छ यसलाई है। हाम्रो ट्याक्स घटाएको छैन नि त है। र यसमा हामीले अर्को पनि यो नन अपरेटिङ इन्कमलाई त हामीले जोड्यौँ। अब यसमा नन अपरेटिङसँग रिलेटेड अब एक्सपेन्सेस पनि हुन सकिन्छ नि त, हो त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ। नन अपरेटिङ एक्सपेन्सेस। र यसरी नन अपरेटिङ एक्सपेन्सेसलाई घटाइसकेपछि हाम्रो के आउनु भयो त? यो नेट प्रफिट बिफोर ट्याक्स, जसमा हामीले के गरेको छैन त? ट्याक्स घटाएको छैन नि त। त्यस कारणले गर्दा हामीले नेट प्रफिट बिफोर ट्याक्स भनेर भन्छौँ। यसलाई के भन्छौँ? नेट प्रफिट बिफोर ट्याक्स। र यसरी नेट प्रफिट बिफोर ट्याक्समा अब हामीले घटाउनु पर्ने भने के हो त? डाइरेक्टली हामीले प्रोभिजन फर द इन्कम ट्याक्स हो है। लेस प्रोभिजन फर
इन्कम ट्याक्स अथवा ट्याक्स पेएबल पनि भनिन्छ यसलाई। र यसरी हामीले ट्याक्स पेएबल अथवा प्रोभिजन फर ट्याक्सेसन इन्कम ट्याक्सहरू सबै घटाएको चाहिँ हामी जति पनि एमाउन्ट आउँछ नि त्यो भनेको के हो त नेट प्रफिट आफ्टर ट्याक्स हो है। नेट प्रफिट आफ्टर ट्याक्स भनिन्छ यसलाई। र यसरी नेट प्रफिट आफ्टर ट्याक्समा अब हामीले कुनै पनि हाम्रो ओपनिङमा रहेको रिटर्न अर्निङ्स हुन सकिन्छ नि त, हो त्यसलाई हामीले एड गर्छौँ। एड ओपनिङ रिटेन अर्निङ्स। र यसमा अब हामीले ओपनिङ रिटर्न अर्निङ्स पनि जोड्यौँ र त्यसबाट हामीले के लेस गर्छौँ त यदि हामीले इन्टरिम डिभिडेन्डहरू पेड गरेका छौँ भनेदेखि हो त्यसलाई पनि हामी डिडक्ट गर्छौँ। यसमा के भयो त लेस इन्टरिम डिभिडेन्ड पेड। इन्कम ट्याक्स पेड। र अर्को हुने भनेको यदि हामीले कुनै पनि प्रफिटहरू चाहिँ रिजर्भमा ट्रान्सफर गरेका छौँ भनेदेखि है यो वर्षमा ट्रान्सफर टु रिजर्भ फन्ड। र अर्को भने के छ त प्रपोज डिभिडेन्ड। जसलाई हामी के भन्छौँ प्रोभिजन फर डिभिडेन्ड। र यसरी हामीले सम्पूर्ण डिडक्सन गर्नुपर्ने एमाउन्टहरूलाई हामीले जोड्यौँ र यसपछि हामीले यो जुन हाम्रो घटाउनु पर्ने हुन्छ ओपनिङ रिटर्न अर्निङ्स प्लस यो हाम्रो के छ त्यसमा नेट प्रफिट आफ्टर ट्याक्समा हामीले यहाँ यसरी घटाउँछौँ। र यो घटाइसकेपछि हाम्रो अमाउन्ट बाँकी हुने भनेको के हो त त्यो भनेको चाहिँ क्लोजिङ रिटर्न अर्निङ्स भयो। के हो त यो क्लोजिङ रिटर्न अर्निङ्स। यसरी हाम्रो एउटा कन्सेप्ट पनि हाम्रो यहाँ कभर भयो है। त्यसमा हामीले रिटर्न अर्निङ्स चाहिँ कसरी निकाल्ने त भन्ने कुरा पनि हामीले यहाँ सिक्यौँ, जसमा चाहिँ हामीले के गर्ने रहेछ त नेट प्रफिट ड्युरिङ द इन्कम इयरमा हामीले ओपनिङ रिटर्न अर्निङ्स जोड्ने र लेस हामीले के गर्नु पर्यो त इन्टरिम डिभिडेन्ड पेड यो वर्षमा र इन्कम ट्याक्स पेड यो वर्षमा तिरेको र यो वर्षमा चाहिँ हामीले रिजर्भ फन्डमा चाहिँ ट्रान्सफर गरिएको अमाउन्ट र साथै हामीले प्रपोज डिभिडेन्डहरू त्यसलाई हामीले के भन्छ प्रोभिजन फर डिभिडेन्ड हो। यसरी हाम्रो जति पनि क्लोजिङ ब्यालेन्स हुन्छ नि त्यो घटाइसकेपछि आउने भनेको त्यो भन्ने हाम्रो के भयो त क्लोजिङ रिटर्न अर्निङ्स। यो हाम्रो अर्को रिटर्न अर्निङ्स पनि कसरी निकाल्ने भन्ने कन्सेप्ट पनि यहीँ कभर हुन्छ। क्लोजिङ रिटर्न्स अर्निङ। यो भयो हाम्रो ओभरअल एउटा फर्मेट है त। यसरी चाहिँ हाम्रो एउटा फर्मेट बनाइदियो हेर्नु त यस्तो रहेछ यसमा। अनि मल्टी स्टेप इन्कम स्टेटमेन्टमा है यसमा चाहिँ सबै खर्चहरूलाई चाहिँ यसरी छुट्टा छुट्टै चाहिँ राखिएको रहेछ, जसमा चाहिँ हाम्रो खर्चहरूमा अपरेटिङ एक्सपेन्सेस प्लस नन अपरेटिङ एक्सपेन्सेस र अपरेटिङ एक्सपेन्सेसमा पनि खर्चहरूको चाहिँ डिभिजन गरेको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस, फाइनेन्सियल एक्सपेन्सेसहरू भनेर। र इन्कमलाई पनि अब एउटा अपरेटिङ इन्कम भयो र अर्को भनेको हाम्रो के भयो त नन अपरेटिङ इन्कम। यो भयो एउटा हाम्रो ओभरअल एउटा इन्कम स्टेटमेन्ट है त, जुन हाम्रो मल्टी स्टेप अनुसार जुन चाहिँ एकदमै डिटेल्ली रूपमा चाहिँ राखिएको हुन्छ र एक्सपेन्सेस र इन्कमहरूलाई चाहिँ यसरी छुट्याएको हुन्छ अपरेटिङ प्लस नन अपरेटिङ गरेर। र अब हामीलाई यसलाई फेरि एकपल्ट हेर्छौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर हामी यसरी हेडमा राख्छौँ र हाम्रो कुन इयरको लागि बनाएको हो त कुन इयर इनसम्म चाहिँ यसले चाहिँ कभर गरेको छ भन्ने कुरा चाहिँ यहाँ राख्ने गर्दछ। जसमा हाम्रो के हुने गर्छ त फर द इयर इन डेट यसरी भनेर अब हामी यहाँ डेट लेख्छौँ र त्यसपछि अरू के हुनसक्छ त यसमा दुईवटा नभएर यसमा तीनवटा कोलम्सहरू नै हुने गर्दछ है त पार्टिकुलर्स
रुपिज र रुपिज र यसरी हामीले नेट सेल्सबाट हामीले कस्ट अफ द गुड्स सोल्ड निकाल्नुपर्ने। यो कस्ट अफ द गुड्स सोल्ड भनेको चाहिँ वस्तु तथा सेवा उत्पादन गर्दाखेरि लागेको खर्च, जसलाई हामीले कस्ट अफ द प्रोडक्सन भने पनि हुन्छ। तर यो हामीले कस्ट अफ द गुड्स सोल्ड भन्नुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ हामीले जति पनि वस्तु बेचेको छ नि हो त्यो वस्तु चाहिँ बेच्दाखेरि लागेको उत्पादन खर्च भन्ने कुरा यसमा भयो, जसमा हाम्रो ओपनिङ स्टक एड हुन्छ र नेट पर्चेज, क्यारेज इनवर्ड्स, वेजेजेज, अल अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, अरू उत्पादन गर्दा लागेको खर्चहरू, र त्यसपछि हाम्रो यो ओपनिङ स्टकमा यी खर्चहरू जोडिसकेपछि यी खर्चहरू जोडिसकेपछि हाम्रो के आउने भयो त कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स आउने भयो। के हो त एउटा ओपनिङ स्टकमा है हामीले यदि नेट पर्चेज, क्यारेज इनवर्ड र वेजेस प्लस अरू हाम्रो म्यानुफ्याक्चरिङ एक्सपेन्सहरू जोडिसकेपछि जति पनि एमाउन्ट आउँछ नि त्यो भनेको के भयो त कस्ट अफ द गुड्स अभाइलेबल फर सेल्स भयो। र त्यसपछि अब हामीले क्लोजिङ स्टकलाई यसरी डिडक्ट गरिसकेपछि आउने एमाउन्ट भनेको के हो त हाम्रो कस्ट अफ द गुड्स सोल्स हो। र त्यो कस्ट अफ द गुड्स सोल्स चाहिँ यो भयो है त, कस्ट अफ द गुड्स सोल्स भयो। र यसरी हामीले नेट सेल्स रेभिन्यूबाट कस्ट अफ द गुड्स सोल्स यसरी डिडक्ट गर्दाखेरि हाम्रो आउने एमाउन्ट भनेको के हो त ग्रस प्रफिट, व्यवसायमा भएको एउटा ग्रस आम्दानी भयो। र ग्रस आम्दानीबाट हामीले अपरेटिङ एक्सपेन्सेस चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ सुरुमा। र अपरेटिङ एक्सपेन्सेसमा पनि हाम्रो 3वटा एक्सपेन्सेसहरू चाहिँ हेड पर्ने गर्दछ है त। नम्बर एमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, जसमा हाम्रो स्यालेरी, रेन्ट, इन्सुरेन्स, आउटस्ट्यान्डिङ माइनस एडभान्स। यसरी चाहिँ यदि आउटस्ट्यान्डिङ र एडभान्स छ भने आउटस्ट्यान्डिङ छ भने चाहिँ जोड्छौँ र एडभान्स एक्सपेन्सेस छ भने चाहिँ हामी घटाउँछ है। यो कुरालाई पनि ख्याल राख्नुपर्ने हुन्छ। र प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस जुन भनेको हाम्रो सबै कुरा के हो त यो प्रशासनिकसँग रिलेटेड, प्रशासनसँग सम्बन्धित खर्चहरू भयो है। र अडिट फिज, अदर अफिस एक्सपेन्सेस र डिप्रिसिएसनहरू। र यसरी अर्को हाम्रो छ एक्सपेन्सेस हेड अन्तर्गत सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस, क्यारिज आउटवर्ड, ब्याड डेब्ट, डिस्काउन्ट अलाउड, मार्केटिङ एक्सपेन्सेस। र यसरी हाम्रो नम्बर सीमा रहेको छ फाइनेन्सियल एक्सपेन्सेस भने चाहिँ हाम्रो के हो त इन्ट्रेस्ट पेड अर्थात् ब्याज खर्चहरू। र यसरी हामीले ब्याज खर्चहरू घटाइसकेपछि जुन हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस हामीले ग्रस प्रफिटबाट घटाइसकेपछि हाम्रो आउने भनेको के हो त ग्रस प्रफिट आफ्टर इन्ट्रेस्ट, जसलाई के भनिन्छ ग्रस प्रफिट आफ्टर इन्ट्रेस्ट। ग्रस प्रफिट आफ्टर इन्ट्रेस्टमा अब हामीले नन अपरेटिङ इन्कमलाई जोड्छौँ र नन अपरेटिङ एक्सपेन्सेसलाई हामीले घटाउँछौँ। हो त्यसपछि हाम्रो आउने भनेको एमाउन्ट के हो त नेट प्रफिट आफ्टर ट्याक्स। नेट प्रफिट आफ्टर ट्याक्समा अब हामीले प्रोभिजन फर द इन्कम ट्याक्स जुन चाहिँ हाम्रो रेट चाहिँ अब क्वेसनमा दिएको हुन सकिन्छ कहिलेकाहीँ है। र त्यसरी क्वेसनमा दिएको खण्डमा चाहिँ अब हामीले प्रोभिजन फर द इन्कम ट्याक्स त्यही नै रेट लगाउँछ है त। र यसरी नेट प्रफिट बिफोर ट्याक्सबाट हामीले प्रोभिजन फर इन्कम ट्याक्स अथवा हाम्रो ट्याक्स पेएबल घटाइसकेपछि हाम्रो आउने एमाउन्ट भन्ने के हो त नेट प्रफिट आफ्टर ट्याक्स। र नेट प्रफिट आफ्टर ट्याक्समा हामीले अब के गर्छौँ त ओपनिङ रिटर्न अर्निङ्स जोड्छौँ त्यसमा। र हामीले घटाउने भने के हो त इन्टरिम डिभिडेन्ड पेड घटाउँछौँ, इन्कम ट्याक्स पेड घटाउँछौँ, र ट्रान्सफर टु द रिजर्भ फन्ड र प्रपोज डिभिडेन्ड अर द प्रोभिजन फर द डिभिडेन्ड हो त्यसलाई सबैलाई घटाइसकेपछि जति पनि अमाउन्ट हुन्छ नि त्यो भनेको हाम्रो के हो त क्लोजिङ रिटर्न अर्निङ्स, जसलाई हामीले के भन्छौँ क्लोजिङ रिटेन्स अर्निङ्स भनेपछि हाम्रो जुन रिटर्न अर्निङ हुन्छ नि त्यो चाहिँ हाम्रो क्लोजिङमा रहेको। यसरी हाम्रो एकैचोटि दुईवटा कन्सेप्ट चाहिँ कभर हुन जान्छ। एउटा भनेको चाहिँ हाम्रो चाहिँ रिटर्न अर्निङ्स चाहिँ कसरी निकाल्ने भन्ने कुरा भयो, र अर्को भनेको चाहिँ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्टको एउटा यो फर्मेट भयो। यसरी चाहिँ हामीले रिटर्न अर्निङ्स पनि कसरी निकाल्ने भन्ने कुरा पनि यसमा कभर भयो है। त्यसमा यसरी यही नै हो है लगभग सबै अपरेटिङ एक्सपेन्सेस, क्लोजिङ स्टक, ग्रस प्रफिटहरू सबै भइहाल्यो। र यसको अल्टरनेटिभली चाहिँ अरू पनि मेथड हुन सकिन्छ होइन यसको यो फर्मेट। तर अब हामी एउटा यहाँ एक्जाम्पल हेर्न जान्छ है त यो फर्मेट अनुसारको। र अब हामी यहाँ सुरुमा यहाँ क्वेसन लेख्छौँ। एक्जाम्पल हाम्रो रहेको छ एक्जाम्पलमा prepare income statement from the following information।
जस्तै हाम्रो इन्फर्मेसन अन्तर्गत रहेको चाहिँ यहाँ सेल्स छ ₹75,000 बराबरको। र अरू भयो ओपनिङ इन्भेन्ट्री ₹7,500। र यसपछि अर्को छ हाम्रो यसमा वेजेस छ हाम्रो ₹15,000 ज्याला हो त्यो भनेको। र अर्को छ हाम्रो यसमा अडिट फी। र अडिट फीमा रहेको छ हाम्रो यसमा ₹2,250। र अर्को रहेको छ गुडविल रिटर्न अफ। गुडविल रिटर्न अफ हाम्रो कति छ ₹750। अर्को रह्यो यसमा एडभर्टाइजिङमा हाम्रो कति छ त हाम्रो विज्ञापन खर्चमा 750 नै रहेको छ है। र यसै गरी अर्को हाम्रो एक्सपेन्सेस रहेको छ प्याकिङ एक्सपेन्सेस। हाम्रो कति छ त ₹450, जसलाई चाहिँ हाम्रो के भन्छ प्याकिङ एक्सपेन्सेसलाई सेकेन्डरी भनेर लेखेको छ है त यो। र अर्को छ हाम्रो इन्कम ट्याक्स पेड। रहेको छ यसमा ₹6,000 बराबरको। र यसपछि चाहिँ हाम्रो डिभिडेन्ड पेड ₹2,750। र यसपछि अब अरू पनि हाम्रो आइटम रहेको छ पर्चेजेज ₹22,500 बराबरको। र अर्को भनेको क्लोजिङ स्टक। र क्लोजिङ स्टकमा छ ₹15,000 बराबरको। र स्यालेरी रहेको छ ₹1,500। र अर्को छ हाम्रो यसमा प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस कति छ यसमा ₹1,500 बराबरको। र यसपछि चाहिँ हाम्रो यसमा सेलिङ एक्सपेन्सेसमा रहेको छ हाम्रो यसमा ₹2,250 बराबरको। र यसपछि ब्याड डेट रिटर्न अफ मा रहेको छ हाम्रो ₹300 बराबरको। र अर्को छ इन्सुरेन्स रहेको छ ₹1,500 बराबरको। ट्रान्सफर टु रिजर्भ फन्डमा चाहिँ गरिएको ट्रान्सफर कति छ त ₹5,000 बराबरको। र डिप्रिसिएसन रहेको छ हाम्रो यसमा ₹1,000 बराबरको हो। यो क्वेसन भयो हाम्रो लागि है। अब हामीले यो मल्टी स्टेप अनुसार हामीले इन्कम स्टेटमेन्ट बनाउन जाँदैछौँ। सल्युसन इन्कम स्टेटमेन्ट। र यो हाम्रो इन्कम स्टेटमेन्ट के हुन्छ त यो फर्मेटमा फर द इयर इन्डेड। अब हामीलाई क्वेसनले त यो कुन इयरमा इन्डेड भयो भनेर त कुनै पनि दिएकै छैन। र अब हामी डाइरेक्टली यहाँ के गर्छौँ पार्टिकुलर्स रुपिस एन्ड रुपिस। यसरी भयो हाम्रो इन्कम स्टेटमेन्ट है। इन्कम स्टेटमेन्टमा अब हामी अझै फर्मेट यसमा अलिक ठुलो बनाउँ। यसमा
र अब हामी यहाँ सुरु गर्छौँ। जस्तै अब हामीले त सुरुमा त हाम्रो सेल्स रेभिन्यू नै दिएको होला हाम्रो क्वेसनले है। सेल्स रेभिन्यू कति छ त 75,000 हो। यसलाई हामी कभर गर्छौँ। सेल्स रेभिन्यू पनि गयो हाम्रो है 75,000 को सेल्स रेभिन्यू रुपिज कति त 75,000 बराबरको। र यसपछि हुन्छ अब हाम्रो के हुन्छ सेल्स रेभिन्यूबाट हामीले घटाउनु पर्ने भनेको के हो त कस्ट अफ गुड्स सोल्ड। र कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि पनि हामीले सुरुमा के गर्नुपर्ने हुन्छ त पढेको अनुसार अघि हामीले फर्मेटमा हेरेको अनुसार ओपनिङ स्टक हाल्नुपर्ने हुन्छ। कति हुन्छ ओपनिङ स्टक। र त्यसमा हामीले के गर्छौँ यदि नेट पर्चेज छ भनेदेखि त्यसलाई एड गर्छौँ। र साथै हामीले त्यसमा यदि वेजेज छ भनेदेखि लिएर क्यारी छ भनेदेखि अथवा अरू उत्पादन गर्दा लागेको खर्चहरूलाई चाहिँ हामी एड गर्छौँ। र त्यसमा हाम्रो वेजेजेस अर अदर म्यानुफ्याक्चरिङ एक्सपेन्स हुन पनि सकिन्छ र नहुन पनि सकिन्छ है त। ल हामी हेरौँ ओपनिङ स्टक छ कि छैन त हाम्रो यसमा। यसरी हामीले फर्मेट हामीलाई थाहा भयो भनेदेखि है स्टेपहरू थाहा भयो भनेदेखि हामीले सजिलोसँग चाहिँ गर्न सक्छौँ। र ओपनिङ स्टेपमा हाम्रो रहेको छ 7,500। कति भयो त हाम्रो ओपनिङ स्टकमा 7,500। र यसपछि रहेको छ हाम्रो नेट पर्चेज अथवा पर्चेज केही छ त हाम्रो एमाउन्ट पर्चेज हाम्रो यहीँ रहेको छ। हाम्रो पर्चेज रिटर्न छैन नि त है। हाम्रो डाइरेक्ट यो पर्चेजलाई 22,500लाई हामीले यहाँ पर्चेजमा राख्न सक्छौँ 22,500लाई। र यसपछि हाम्रो अरू उत्पादन गर्दाखेरि लागेको खर्च भने के हो त वेजेजेस कति छ 15,000 वेजेजेस 15,000 भनिसकेपछि अब अरू उत्पादन गर्दा लागेको खर्च के छ त अडिट फी पनि होइन गुडविल रिटर्न अफ पनि भएन। र यसपछि हाम्रो यो प्याकिङ एक्सपेन्सेस यदि प्राइमेरी भएको भए चाहिँ यो हाम्रो उत्पादनसँग चाहिँ एड हुन्थ्यो। र यो सेकेन्डरी भएको कारणले गर्दा यसमा यस भन्दैछ नि त जुन प्याकिङ एक्सपेन्सेस चाहिँ सेकेन्डरी हो है भन्दैछ। यसको अर्थ के हो भयो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ उत्पादन गर्दाखेरि लागेको होइन रहेछ भन्ने कुरा चाहिँ भयो है। त्यस कारणले गर्दाखेरि यसलाई हामीले हेरेन र अरू हाम्रो खर्चहरू केही पनि छैन। र यसरी हामीले वेजेजेसमा अब हामीले के घटाउनु पर्ने हुन्छ त ओपनिङ स्टक त हामीले एड गरिसक्यो। अब हामीले अर्को लेस गर्नुपर्ने भनेको के हो त लेस क्लोजिङ स्टक। अब हाम्रो क्लोजिङ स्टक घटाइसकेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ नि त होइन। यसरी हाम्रो क्लोजिङ स्टकमा रहेको छ रुपिज 15,000 बराबरको क्लोजिङ स्टक रुपिज 15,000 बराबरको। र यसरी हामीले 7,500 प्लस 22,500 प्लस 15,000 माइनस 15,000 गर्दा हाम्रो कस्ट अफ द गुड्स सोल्ड कति आयो त 30,000। र यो हाम्रो 75,000 सेल्स रेभिन्यूबाट कस्ट अफ द गुड्स सोल्ड 30,000बाट हामीले अमाउन्ट घटाउँदाखेरि कति आउने भयो त 45,000 आउने भयो हो। यो 45,000 भने के हो त हाम्रो लागि यो भनेको ग्रस प्रफिट। यो भने के भयो त ग्रस प्रफिट। र अब हामीले ग्रस प्रफिटबाट घटाउनु पर्ने भनेको के हो त अपरेटिङ एक्सपेन्सेसहरूलाई यसरी हामीले अपरेटिङ एक्सपेन्सेसहरू घटाउनु पर्ने हुन्छ। र नम्बर एमा हुन्छ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने चाहिँ के भयो त यो हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने चाहिँ यो भनेको प्रशासनिक खर्च। प्रशासनिक खर्चभित्र अब हाम्रो पर्ने भनेको के हो त यो अडिट फी हाम्रो प्रशासनिक खर्चभित्रै पर्छ। कति छ त हाम्रो यो 2250 बराबरको अडिट फी रहेको छ हाम्रो यसमा 2250 बराबरको। र यसपछि अर्को हाम्रो पर्ने भनेको के हो त अडिट फी पछि गुडविल रिटर्न अफ पनि हाम्रो केमा पर्छ त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस नै भित्र नै पर्छ भने चाहिँ कति छ 750 बराबरको गुडविल रिटर्न अफ। कति थियो त्यसमा 750 बराबरको। र यसपछि हाम्रो अर्को के छ त एडभर्टिजमेन्ट एक्सपेन्सेस। यो भनेको त के हो त यो भनेको हाम्रो सेलिङ एन्ड एक्सपेन्सेस हो। यसलाई अहिले हामी हाल्दैनौँ। र अब हाम्रो यसमा प्याकिङ एक्सपेन्सेस जुन हाम्रो यो पनि सेलिङसँग नै सम्बन्धित रहेको हुन्छ। र यसपछि इन्कम ट्याक्स पेड पनि भएन र डिभिडेन्ड पेड पनि भएन।
र यसपछि हाम्रो आउने भयो स्यालेरी। स्यालेरी भने चाहिँ कति छ, स्यालेरी 1500। यो हाम्रो केसँग भयो त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेससँग पर्यो। स्यालेरी 1500, स्यालेरी रुपिस 1500। र यसपछि अरू के हुन सकिन्छ त, स्यालेरी एक्सपेन्सेस पछि प्रिन्टिङ एन्ड द स्टेसनरी एक्सपेन्सेस, यो पनि हाम्रो प्रशासनिक खर्चसँगै सम्बन्धित भयो। त्यस कारणले गर्दा यसलाई हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेडमै राख्छौँ है त। 1500 बराबरको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। प्रिन्टिङ एन्ड द स्टेसनरी एक्सपेन्सेस होइन त यो, यसमा प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस कति छ हाम्रो एमाउन्ट, 1500 बराबरको। र यसपछि अब हाम्रो के छ त, यसपछि भनेको सेलिङ एक्सपेन्सेस छ, ब्याड डेट रिटर्न अफ पनि परेन, इन्सुरेन्स चाहिँ अब हाम्रो के हो त यो, अब हामीले एजम्सन गर्यो कि यो चाहिँ प्रशासनिक खर्च चाहिँ रहेछ भनेर है त। इन्सुरेन्स के भयो त 1500, इन्सुरेन्स पनि हाम्रो कति भयो 1500। यसरी हाम्रो सम्पूर्ण प्रशासनिक खर्चहरू हामीले हेरिसक्यौँ। र हामीले यो सबै यो के छ, यसमा प्रशासनिक खर्चहरूलाई हामीले यहाँ एड गर्छौँ है त। यसमा रहेको छ, यसमा कति छ त, यसमा पनि 1500 थियो होइन। र यसरी हामीले 2250 प्लस 750 प्लस अब हामीले के भयो त, यसमा अरू पनि छ, हुन सकिन्छ है त। हामीले एकपल्ट हेरौँ हाम्रो यहाँ छुटेछ कि केही। हाम्रो यहाँ रहेको भनेको डिप्रिसिएसन पनि पर्ने गर्छ नि त हाम्रो यो केमा त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रशासनिक खर्च अन्तर्गत। डिप्रिसिएसन रुपिस 1000 बराबरको। यसरी हामीले 2250 र 750 र त्यसपछि के हुन्छ अर्को 1500, फेरि 1500 र 1500 प्लस 1000 गरेर अब हामीले के गर्न सक्छौँ त, यो टोटल हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो। यो टोटल हाम्रो कति भयो त 8500 हो। यो 8500 लाई अब हामीले अहिले एकछिन यतिकै राख्छौँ। र त्यसमा अब अरू पनि हाम्रो एक्सपेन्सेस आउने गर्छ बीमा, त्यो भनेको के हो त हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भने चाहिँ हाम्रो के हो त, यो बेच्दाखेरि वस्तु तथा सेवाहरू हामीले बेच्दा अथवा वितरण गर्दाखेरि लागेको खर्चहरू अथवा लागत भनिन्छ यसलाई। र हाम्रो एडभर्टिजमेन्ट एक्सपेन्सेस भने चाहिँ सेलसँग रिलेटेड खर्चहरू भयो, 750 रहेको छ। त्यसलाई पनि हामी लेख्न सक्छौँ यहाँ, हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर कति छ यसमा हाम्रो 750 बराबरको। र यसपछि अरू के छ त हाम्रो यसमा प्याकिङ एक्सपेन्सेस 450 बराबरको। बराबरको। र प्याकिङ एक्सपेन्सेस पछि अब हाम्रो के हुन्छ त, इन्कम ट्याक्स पेड पनि हाम्रो यहाँ परेन। र हाम्रो सेलसँग रिलेटेड भनेको अरू के त, सेलिङ एक्सपेन्सेस कति छ 2250। 2250 र यसपछि अर्को के छ हाम्रो ब्याड डेट रिटर्न अफ पनि हाम्रो सेलसँगै सम्बन्धित हो, 300 रहेको छ है त। ब्याड डेट कति छ 300 रुपिस 300 बराबरको। र अब हाम्रो लगभग सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेडसँग सम्बन्धित एक्सपेन्स हाम्रो सबै कभर भयो। र यसलाई हामीले अब टोटल एड गरेर हाम्रो कति आउने भयो त 2250 प्लस 300 प्लस 450 प्लस 750 गर्दाखेरि हाम्रो आउने भयो 3750। र यसरी हाम्रो के आयो त यो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस। र अब हाम्रो फाइनेन्सियल एक्सपेन्सेस छ त यहाँ हेरौँ है त यसमा, अर्थात् हाम्रो इन्ट्रेस्ट पेडहरू के छ त यो यसमा। अघि हामीले क्वेसन लेख्दाखेरि त थिएन होइन, त्यही पनि एकपल्ट हामी यसलाई हेरौँ एकपल्ट। अब हाम्रो सीमा हाम्रो यो फर्मेट अनुसार हुनु भने के हो त फाइनेन्सियल एक्सपेन्सेस। अर्थात् हामीले के भन्छ यसलाई इन्ट्रेस्ट पेड।
इन्ट्रेस्ट पेड छ त कतै यसमा हामीले हेर्दाखेरि अब हाम्रो बाँकी भनेको यो एउटा इन्कम ट्याक्स छ र डिभिडेन्ड पेड छ र हाम्रो ट्रान्सफर टु द रिजर्भ फन्ड मात्रै बाँकी रहेको छ भनेदेखि हाम्रो यहाँ के छैन रहेछ त इन्ट्रेस्ट पेड अर्थात् फाइनेन्सियल एक्सपेन्सेस छैन रहेछ। र यति हामीले टोटल यो जुन हाम्रो 3,750 प्लस 8,500 गर्दाखेरि हाम्रो कति आउनुभयो त 12,250 बराबरको हाम्रो के रहेछ त अपरेटिङ एक्सपेन्सेस रहेछ। र यसरी अपरेटिङ एक्सपेन्सेस हामीले घटाउनु पर्ने हुन्छ ग्रस प्रफिटबाट। जुन हाम्रो ग्रस प्रफिट छ नि यो 45,045,000बाट हामीले कति घटाउनु भयो 12,250 घटाएपछि हाम्रो कति आउनुभयो त 32,750। त्यो भनेको हाम्रो के हो त 32,750 भनेको हाम्रो यसमा नेट प्रफिट बिफोर ट्याक्स हुने गर्दछ। यो भनेको नेट प्रफिट बिफोर ट्याक्स। यसरी हामीले नेट प्रफिट बिफोर ट्याक्सलाई अब हामीले ट्याक्स घटाउनु पर्ने हुन्छ त्यसमा है त लेस हाम्रो के छ त प्रोभिजन फर ट्याक्स अथवा इन्कम ट्याक्स पेड। इन्कम ट्याक्स पेड कति रहेको छ हाम्रो यसमा 6,000 बराबरको है त। यसरी हामीले ट्याक्स घटाइसकेपछि आउने एमाउन्ट भनेको छ त 32,750बाट 6,000 घटाएपछि आउने भने हाम्रो त 26,750। त्यो भनेको के हो त हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स हो। के हो त नेट प्रफिट आफ्टर ट्याक्स। र नेट प्रफिट आफ्टर ट्याक्समा अब हामीले के गर्नुपर्ने हुन्छ त यदि हाम्रो ओपनिङ ब्यालेन्स अर्थात् रिटेनिङ अर्निङ छ भने ओपनिङ रिटेन अर्निङको एउटा कुनै ब्यालेन्स छ भनेदेखि अथवा ओपनिङ ब्यालेन्स अफ द प्रफिट एन्ड लस एकाउन्ट छ भनेदेखि त्यसलाई हामीले एड गर्नुपर्ने हुन्छ। ओपनिङ ब्यालेन्स अफ प्रफिट एन्ड लस अकाउन्ट। जस्तै हामीले ओपनिङको के कुरा गरेछ त क्वेसनले केही पनि छैन डिभिडेन्ड पेड छ प्लस ट्रान्सफर टु द रिजर्भ फन्ड मात्रै बाँकी छ हाम्रो है भने चाहिँ हाम्रो ओपनिङको के छ निल छ है त निल भइहाल्यो यो भनेको। र अब हाम्रो के हुन्छ त लेस हाम्रो घटाउनु पर्ने हुन्छ डिभिडेन्ड पेड गरेको प्लस अब हाम्रो रिजर्भ पनि ट्रान्सफर हुनु भएकोलाई पनि है त ट्रान्सफर टु रिजर्भ फन्ड रिजर्भ फन्डमा ट्रान्सफर गरे है त। डिभिडेन्ड पेड हाम्रो कति छ यसमा 2,750 2,750 भने जसलाई 2,750 र ट्रान्सफर टु द रिजर्भ फन्ड है त रिजर्भ फन्डमा ट्रान्सफर कति गरेको छ त 5,000 बराबरको। यसरी हामीले 2,750 प्लस 5,000 गर्दाखेरि हाम्रो एमाउन्ट कति आयो 7,750 बराबरको हाम्रो डिडक्सन गर्नुपर्ने रहेछ। यसरी हामीले 26,250बाट 7,750 घटाउँदाखेरि हाम्रो कति आउनुभयो त 19,000 हो। यो भनेको हाम्रो के हो त रिटेन्स अर्निङ्स हुन्छ जसलाई हामीले सरप्लसको रूपमा लिन्छौँ। यो भनेको हाम्रो के हो त क्लोजिङ रिटेन अर्निङ्स पनि भन्छ है त्यसलाई रिटेन अर्निङ्स यसलाई हामी के भन्छौँ सरप्लस। यसरी आउँछ हाम्रो यो मल्टी स्टेप मेथड अनुसार अथवा यो भनेको चाहिँ टाइप अफ द एउटा इन्कम स्टेटमेन्ट भयो जसमा हामीले यसरी निकाल्यौँ कि र हामीले अहिलेसम्म यो च्याप्टरसँग सम्बन्धित कन्सेप्ट हेरेको भनेको त्यही दुईवटा एउटा इन्कम स्टेटमेन्टको टाइपमा के हो त यसमा एउटा भनेको सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र अर्को भनेको यसमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो। त्योसँग सम्बन्धित हामीले एक्जाम्पलहरू पनि हेरिसकेका छौँ। र अर्को हाम्रो अब नयाँ कन्सेप्ट छ नयाँ कन्सेप्ट त यसमा के भन्नु यसमा होइन हामीले रिटेन अर्निङ कसरी निकाल्ने भनेर हामीले अलरेडी हेरिसक्यौँ र त्यसमा हामीले स्टेटमेन्ट अफ द रिटेन अर्निङ्स जस्तै यो रिटेन अर्निङ्स भने चाहिँ के हो भन्दाखेरि कुनै पनि कम्पनीले चाहिँ निश्चित कुनै पनि इयरमा यदि इन्कम कमाएको हुन्छ नि इन्कमको पार्टमध्ये चाहिँ केही इन्कमहरू चाहिँ उनीहरू चाहिँ रिजर्भको रूपमा त्यसलाई चाहिँ रिटर्न गरेर राख्ने के व्यवसायमा हो। व्यवसायमा भएको कुनै आर्थिक वर्षमा भएको जुन इन्कम हुन्छ नि हो त्यो इन्कमलाई चाहिँ रिटर्न गरेर राख्नुलाई नै हामीले के भन्छौँ त रिटेन
अर्निङ्स र त्यसको स्टेटमेन्ट चाहिँ अब हामीले कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब हामीले भर्खरै यसमा हेरेको जस्तै त हो नि। यसमा जुन हाम्रो रिटर्न अर्निङ्स हुन्छ नि हो त्यसमा निकाल्ने भनेको नि यस्तो छ, जुन हाम्रो हुन्छ जुन नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ नि यसबाट चाहिँ हाम्रो कभर हुन्छ क्या। नेट प्रफिट आफ्टर ट्याक्सबाट हाम्रो यहाँबाट कभर गऱ्यो भने चाहिँ ठ्याक्कै हुन्छ। यसमा नेट प्रफिट आफ्टर ट्याक्समा हामीले एड ओपनिङ रिटर्न अर्निङ्स गर्छ र जसमा हामीले घटाउनु पर्ने हुन्छ इन्टरिम डिभिडेन्ड पेड अनि इन्कम ट्याक्स पेड र ट्रान्सफर टु द रिजर्भ फन्ड र साथै अरू के हुन्छ त प्रपोज डिभिडेन्ड, जसलाई हामीले प्रोभिजन फर द डिभिडेन्ड पनि भन्छौँ। र यसरी हाम्रो जति पनि अमाउन्ट बाँकी हुन्छ नि त्यो भनेको क्लोजिङ रिटर्न अर्निङ्स हो। यी सबैलाई नै हामीले के भन्छ त क्लोजिङ रिटर्न अर्निङ्स। यसरी चाहिँ हामीले निकाल्नु पर्ने रहेछ र हामीले यसमा अलरेडी हेरिसक्यौँ। त्यस कारणले गर्दाखेरि अब हामीले स्टेटमेन्ट अफ द रिटर्न अर्निङ्स कसरी निकाल्ने भन्ने फर्मेट हामीले छुट्टै बनाउँदैनौँ र हामीले रिटर्न अर्निङ्स भनेर चाहिँ बुझिहाल्यौँ नि त होइन। जस्तै अब हामीले कम्पनीको चाहिँ केही नाफामध्ये चाहिँ कम्पनीमा चाहिँ रिटर्न गरेर राख्नु कि जसलाई चाहिँ सेयर होल्डर्सहरूलाई चाहिँ डिस्ट्रिब्युट नगरिकन चाहिँ रिटर्नमा राख्ने कुरा भयो। जस्तै अब हामी यो एउटा इक्जाम्पल गर्न चाहन्छौँ है। त्यसमा इक्जाम्पल छ हाम्रो यसमा जस्तै मानौँ एउटा के छ भन्दाखेरि यहाँ एउटा कम्पनी छ, त्यो कम्पनीको ओपनिङ रिटर्न्स अर्निङ रहेको छ कति, ओपनिङ रिटर्न अर्निङ्स रहेको छ रुपिस 21,000 बराबरको र त्यो कम्पनीको नेट प्रफिट ड्युरिङ द इयर है त, नेट प्रफिट फर द इयर अर ड्युरिङ द इयर फर द इयर कति छ त्यसमा रुपिस 47,000 बराबरको र यसपछि उसको के हुन सकिन्छ इन्टरिम डिभिडेन्ड र इन्टरिम डिभिडेन्ड पेड गरेको रहेछ यो हाम्रो ड्युरिङ द इयरमा रुपिस 5,000 बराबरको र इन्कम ट्याक्स पेड रहेको रहेछ यसमा रुपिस 3,000 बराबरको र यसरी इन्कम ट्याक्स पछि अरू के हुन्छ त प्रोभिजन फर ट्याक्स जुन हाम्रो ओपनिङको रहेछ रुपिस 9,000 बराबरको र हाम्रो रहेको छ 20% प्रिफरेन्स सेयर क्यापिटल रुपिस 50,000 बराबरको र यसमा हाम्रो इक्विटी सेयर क्यापिटल रहेको छ रुपिस 1,50,000 बराबरको र अर्को छ यसमा कल्स इन एरियर्स अन इक्विटी सेयर क्यापिटल रुपिस 20,000 बराबरको र हाम्रो यहाँ एडिसनल इन्फर्मेसन दिएको छ है त, जसलाई हामीले के गर्नुपर्ने हुन्छ एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। यो जुन एडिसनल इन्फर्मेसनलाई ट्रान्सफर टु जेनरल रिजर्भ फन्ड कति ट्रान्सफर गरेको रहेछ त 15,000 बराबरको। बोर्ड अफ डिरेक्टर्स declared final dividend 10% on paid of capital भन्छ। पेड अफ क्यापिटलमा कति दिने रहेछ त डिभिडेन्ड 10% को दरले
र हाम्रो यहाँ क्वेसनले रिक्वायर्ड गरेको छ रिक्वायर्ड प्रिपेयर स्टेटमेन्ट अफ रिटेन्ड or final dividend 10% on यसमा के भयो त हाम्रो यसमा प्रिपेयर द स्टेटमेन्ट अफ द रिटर्न अर्निङ्सको स्टेटमेन्ट हो नि त रिटेन्ड अर्निङ्स टु फाइन्ड आउट क्लोजिङ रिटेन्ड अर्निङ यसरी हामीले क्लोजिङ रिटेन अर्निङ चाहिँ निकाल्नु पर्ने रहेछ यो क्वेसन अनुसार है जसमा हामीलाई अब ओपनिङ रिटेन अर्निङ्स दिएको छ त्यसमा अब हामीले एड गर्नुपर्ने हुन्छ नेट प्रफिटलाई र अरू भनेको सबै डिडक्सन गर्नुपर्ने त हो नि इन्टरिम डिभिडेन्डलाई भइहाल्यो इन्कम ट्याक्स पेडलाई भइहाल्यो है त्यो सबै कुराहरू हामी यहाँ हेर्छौँ है त यसमा हामी जान्छौँ स्टेटमेन्ट अफ द रिटर्न अर्निङ्स है सल्युसन अन्तर्गत हाम्रो रहेको छ स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ्स फर द इयर इन्डेड अब हाम्रो कति छ त हाम्रो टाइम दिएको भनेको हामीले कुनै पनि यहाँ टाइम त तोकेको छैन रहेछ त्यही पनि हामी एउटा 31 डिसेम्बर भन्ने एउटा इक्जाम्पल जस्तो लेख्छौँ नि त particulars amount rupees स्टेटमेन्ट अफ द रिटर्न अर्निङ्समा हामीले सुरुमा के गर्नुपर्ने हुन्छ त नेट प्रफिट फर द इयर हामी लेख्छौँ हामी कति छ त नेट प्रफिट फर द इयरमा 47,000 बराबरको 47,000 नेट प्रफिट फर द इयर 47,000 जसमा हामी के गर्छौँ त रिटर्न अर्निङ्स एड गर्छौँ है त ओपनिङ रिटर्न अर्निङ्स सबै ओपनिङहरूलाई के जस्तै ओपनिङ रिटर्न अर्निङ भयो ओपनिङ रिटर्न अर्निङ्स हाम्रो कति छ त ओपनिङ रिटर्न अर्निङ्समा 21,000 बराबरको 21,000 र यसरी हाम्रो ओपनिङ रिटर्न अर्निङ्समा हाम्रो अरू ओपनिङहरू पनि हुनसक्छ त्यसमा हाम्रो के रहेको छ त प्रोभिजन फर द ट्याक्स जुन हाम्रो प्रोभिजन फर द ट्याक्स छ ओपनिङमा जुन हाम्रो डेटको कारणले गर्दा यो चाहिँ ओपनिङ रहेछ कति छ त 9,000 बराबरको रहेछ ओपनिङ प्रोभिजन फर ट्याक्स अथवा यसलाई हाम्रो ओपनिङ भन्दा नि लास्ट इयरको पनि भन्दाखेरि नि मिल्छ है त लास्ट इयर प्रोभिजन लास्ट इयर प्रोभिजन फर ट्याक्सेसन कति छ हाम्रो अमाउन्ट 9,000 बराबरको है त यसमा 9,000 र यसरी अरू हाम्रो आउने भनेको ओपनिङ त अब हाम्रो केही पनि छैन होला लगभग र अब हामीले डिडक्सन गर्नुपर्ने हुन्छ लेस अब हामीले इन्टरिम डिभिडेन्ड पेड गरेका छौँ इन्टरिम डिभिडेन्ड पेड
र इन्टरिम डिभिडेन्ड पेड भन्नु चाहिँ हाम्रो कति भयो त इन्टरिम डिभिडेन्ड पेडमा 5,000 बराबरको ₹5,000 र यसपछि हाम्रो अर्को के आउन सकिन्छ त इन्टरिम डिभिडेन्ड पेड पछि अरू हामीले के पेड गरेका छौँ त यसमा हामीले इन्कम ट्याक्सहरू पेड गरेको होला 3,000 रहेको छ है 3,000 बराबरको र यसरी हाम्रो अरू के छ त यो पनि भइहाल्यो र यसपछि हाम्रो छ 20% प्रिफरेन्स डिभिडेन्ड सेयर क्यापिटल चाहिँ दिएको छ भनेदेखि हामीले प्रोभिजन फर द डिभिडेन्ड भने चाहिँ हाम्रो 50,000 भने चाहिँ 20% होइन 50,000 को चाहिँ 20% हामीले निकाल्दाखेरि कति आउने भयो त हेरौँ हामी यसमा प्रोभिजन फर द डिभिडेन्ड अन द प्रिफरेन्स सेयर्स प्रोभिजन फर डिभिडेन्ड अन प्रिफरेन्स सेयर जसमा हाम्रो कति हुन सकिन्छ त 20% अफ ₹50,000 भनेपछि 50,000 को 20% भने चाहिँ कति भयो हाम्रो 10,000 बराबरको र अर्को हाम्रो डिडक्सन हुन सकिन्छ इक्विटी सेयर क्यापिटल 1,50,000 थियो जसमा चाहिँ अब के छ त कल्स इन एरियर अन द इक्विटी सेयर क्यापिटल 20,000 थियो तर हाम्रो यहाँ के भन्दा छ अर्को पनि यहाँ ट्रान्सफर टु द जेनरल रिजर्भ फन्ड 15,000 बराबर चाहिँ जेनरल रिजर्भ फन्डमा चाहिँ ट्रान्सफर गर्दैछ त्यसलाई पनि हामी लेखौँ यसमा ट्रान्सफर टु जेनरल रिजर्भ $15,000 बराबरको र यसपछि अरू के आउन सकिन्छ त जेनरल रिजर्भ फन्ड पछि अब हाम्रो के छ त बोर्ड अफ द डिरेक्टर डिक्लेयर फाइनल डिभिडेन्ड 10% अन द पेड अफ क्यापिटलमा चाहिँ 10% को दरले चाहिँ डिभिडेन्ड दिँदै इक्विटी सेयर होल्डर्सलाई भन्छ तर हाम्रो इक्विटी सेयरहरूको जुन क्यापिटल त 1,50,000 हो तर यो 1,50,000 मध्ये चाहिँ कल्स इन एरियर छ कति 20,000 भने चाहिँ यो 1,50,000 बाट 20,000 घटाउनु पर्यो किन भन्दाखेरि हामीले टोटल इस्यु गरे चाहिँ 1,50,000 भयो तर त्यो जुन पेड अफमा पनि के भयो त कल्स चाहिँ इन एरियर हुँदैछ कतिले 20,000 बराबरले र त्यस कारणले गर्दा हामी के गर्छ यहाँ हामी प्रोभिजन फर डिभिडेन्ड अन इक्विटी सेयर जसमा हाम्रो कति भनेको छ त 10% भनेको छ यो त होइन 10% 10% अन द के भन्दा चाहिँ 10% अफ है त 10% अफ हाम्रो 1,50,000 बाट हाम्रो 20,000 जुन चाहिँ हाम्रो कल्स इन एरियर छ त्यसैले कति हुनुभयो त 13,000 बराबरले र यसरी हामीले सबै प्रकारका खर्चहरू हामीले घटाइसकेपछि कति आउनुभयो त नेट प्रफिट प्लस यसमा हाम्रो यतिसम्म हाम्रो कति भयो त एड गर्ने है त एड गर्ने र अरू सबै हामीले के गर्ने लेस गर्ने यसरी हाम्रो के आउने भयो त सबै अमाउन्ट नेटमा जति पनि अमाउन्ट आउँछ त्यो भनेको कति आयो 31,000 बराबरको हो यो भनेको हाम्रो के रहेछ त क्लोजिङ रिटर्न अर्निङ्स यसरी हाम्रो चाहिँ क्लोजिङ रिटर्न अर्निङ्स आउने रहेछ यसलाई हामीले राम्रोसँग पढ्यो भनेदेखि हामीलाई यो खासै गाह्रो क्वेसन चाहिँ होइन यसमा आउने भनेको यो आजलाई हामीले यति नै गर्छौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ यही च्याप्टरसँग सम्बन्धित अरू कुराहरू जस्तै हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा हाम्रो ब्यालेन्स सिटको पोर्सन बाँकी नै चाहिँ हामीले भर्खर रिटर्न अर्निङ्सलाई कभर गऱ्यौँ इन्कम स्टेटमेन्टहरूलाई कभर गऱ्यौँ हाम्रो ब्यालेन्स सिट छ अब त्यसै गरी स्टेटमेन्ट अफ द चेन्ज इन इक्विटीलाई हामीले हेर्नु नै छ हो ती सबै कुराहरूलाई हामी हेर्छौँ र एक्जाममा सोधेका हाम्रो ट्यु सल्युसनहरूदेखि लिएर ओल्ड इज गोल्डका क्वेसनहरू पनि हामी गर्छौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ।